नानीले के साइकल सिक्छु भन्दै किनभने हामी छुट्टीमा काठमाडौँतिर आएको छौँ। त्यसपछि उसले साइकल सिक्ने भनेको भएर मैले 2-4 दिन बाहिर रोडमा सिकाएको थिएँ। अनि अहिले चाहिँ घरभित्र राखेको छ नि त, अलिकति ठाउँ छ अनि सिक्ने अरे कि उसले आफै गर्छु भनेर। हिजो समातेको थिएँ, बिहान पनि समातेको थिएँ, अहिले नसमाते म आफै गर्छु अरे। ओइ भन्दै गर्दैछिन् देखाउँछु है। भएन लडियो नि त, लडियो। सानी मान्छे लडिन् भने के गर्ने होला। ढिकुली मोकुलु मेरो बोलु पुकु मेरो पुकुलु जान्छु नि ल, गर्छु नि अया भन्दैछिन्। पसिना आइसक्यो मान्छे चाहिँ सानी हुन् 8 वर्ष कि अब भदौमा 9 हुन्छन्। 4 क्लासमा पुगिन्, 3 क्लासको फाइनल एक्जाममा 4 GPA ल्याइन्, टपर हुन्। अब सबमा टपर भएर साइकलमा टपर पनि हुने भन्ने उसको यो उनी हुने उनी कति गोरु मोरु छु नि त मैले कुकुले ल कुदाइदेऊ न एकचोटि ल। पहिला फर्स्टमा दाहिने खुट्टा राख्ने। यस राइट राखे पछाडि अनि राइट राखे पछाडि जय श्री राम भन्ने अनि कुदाइहाल्ने। लु भयो बस ल। अब जय श्री राम। अगाडि हेर न अगाडि।